साग आयो साग अर्ग्यानिक साग हजुर लिनुहोस् साग आयो साग अर्ग्यानिक साग हजुर लिनुहोस् साग कसरी हो दाइ दसको एक मुठा बिसको दुई मुठा हजुर पन्ध्रमा तिनवटा दिनुहुन्न हुँदैन हजुर के गर्ने हो दिनुहोस् न पन्ध्रमा तिनवटा लाने भए त्यही हो दाम कहाँबाट ल्याउनु भयो साग आफ्नै बारीमा फलाएको नानी आफ्नै बारीको भए किन नमिलाउनु भएको त तपाईँको त फल्छ सित्तैमा दिँदा पनि भइहाल्यो नि खै दिनुहोस् सौजी बटर चिकन र चिकन करी दुइटै प्याक गरिदिनुहोस् है कति भयो 1850 लिनुहोस् 2000 तिमीले त्यो 150 रुपियाँ किन पैसा नलिएको किन लिने यता तिमीलाई 150 मात्र भएन अनि उता सब्जीवालासँग चाहिँ 5 रुपियाँको लागि डिस्कस गर्दा तिम्रो पेस्टिज डाउन भएन है सबै ठाउँमा जहाँ तिमीले 150 छोडेर आयो त्यहाँ त्यसको कुनै भ्यालु नै छैन जब कि त्यो मान्छेमा न त कुनै खुसी थियो न त हर्ष नै उता तिमीले 5 रुपियाँको लागि बार्गेनिङ गर्यो 20 रुपियाँ नै दिएको भए पनि त्यो मान्छे कति खुसी हुन्थ्यो होला अनि तिमीलाई धन्यवाद दिन्थ्यो होला मतलब उता सब्जी किन्दा बार्गेनिङ गर्यो तर होटेलमा किनकि होटलवाला अलि ठुलो मान्छे थियो बार्गेनिङ गर्ने बित्तिकै सायद तिमीलाई निकालिदिन्थ्यो तर उता जसले सही मूल्य बोलेको थियो उसलाई किनकि हामी साधारण मान्छेलाई नै पावर दिन्छौँ धनीलाई सक्दैनौँ त्यही होइन त कारण चुपचाप लागेर हिँड बोल्छ राम्रो कुरो त कहाँ पच्छ त सबै र बाख्रा उकाली लागे सबैर बाख्रा उकाली लागे भोर्ली बाख्रो खोइ भन हो झम्के गुलेली खै अहिलेसम्म बुढी आउँदैन तल खेतल पुगिसक्यो होला आउँदैन मैलाई त हो दुःख के गर्ने उता चाहिँ आई उता चाहिँ दाजु अरे हो दाजु ओ दाजु होला होला यही लौरीले पक्लकै जानेको र दिन्छ नि थाहा पाउँछ को हो तपाईँ मान्छेको सातो नै उठ्ने गरेर मान्छेलाई तर्साउने किन चिच्याएको अरे हो दाजु मैले कहाँ तर्साउनु हामी त तराईबाट आएछ हामीले बाटो बिर्सिहालेछ रे हामी जिउकै घरमा जानुपर्ने मुन्छेको सातो नै उठ्ने गरेर कराएपछि क्यार्नु मैले बजिया भन कुन गाउँ जान लाग्यो त मुरली भन्ज्याङ जाउँ भनेको कता हो तपाईँलाई बाटो थाहा छ कि भनेर दाजु होइन भाइ म नबेच्ने एउटा भुटीको पेवा एउटा मेरो पेवा तिमी अन्तै जाऊ म काम गर्छु अरे हो यो मान्छे बहिरो हो कि के हो म गर्छु बाटोको कुरा ऊ गर्छ बाख्राको कुरा होइन मैले बेच्दिनँ भनिसकेँ त बा दाजु बाख्रा होइन हामीले बाटो सोधेको अरे हो दाजु
हामीलाई मधिस्य भनेर हेपी हाले छ इन्टरनेटको जमाना छ मोबाइलले देखाइहाल्छ रे बाटो बेच्दिन भनेपछि बेच्दिन बेच्दिन जा तेरो बाटो आमा भन्दा छोरी तरुनी लिपस्टिक पाउडरले लान्छ क्यार घुमाउन आधिके ड्राइभरले एउटा काले फ्याउरो मेरो बाख्रा पो बेच भन्दै आउँदो रहेछ है कति न बाख्रा किन्ने भैटो पालेको मैले पनि बेच्दिनँ भनिदिएँ जा बोलाई बुढी किन झर्केर टोको फालेको मान्छे तर्सिने गरेर त्यसै रिसाउँछ बा मान्छे पनि म त अचम्मै लाग्छ क्यो भाइ खुस्क्यो कि क्या हो बाटोमा हिँड्ने मान्छेलाई त्यतिको तर्साउने अब भो त भन्दा गाली गरे जस्तो केरा खान खोज्यो स्याउ सस्तो गफै त हो नि दाजु अब खर्च बढ्दैन मिटर चढ्दैन त्यत्तिकै नरिसाउनुहोस् न कहाँ हिँड्ने मान्छेलाई त्यत्तिकै अल्मलाएर मैले त धने होला भनेर नि तपाईँ पो पर्नु भएछ गाँठे माई सिल्फ बन्दुके थाइला बरु म चाहिँ कता जान लागेको थिएँ भुसुक्कै बिर्सेछु यताको मान्छे